हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तुता भीमबहादुर गुरुमछान मगरको नमस्कार र दर्शकवृन्दहरू, यहाँहरूलाई कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु र मैले आज यहाँहरू समक्ष एक युवा समाजसेवीलाई मैले यहाँहरू समक्ष निमन्त्रणा गरेको छु र समाजका विविध पाटाहरूलाई लिएर चाहिँ आज हामी विविध भलाकुसारी छलफल गर्नेछौँ र उहाँ हुनुहुन्छ अतिथि भीम राणा मगरज्यू र यहाँलाई कार्यक्रममा स्वागत गर्दछु। हजुर नमस्ते। र अब मैले त आफ्नो तर्फबाट यहाँको सामान्य परिचय मात्र दिएँ, यहाँ स्वयंले भनिदिँदा चाहिँ अझ उत्तम हुने थियो र यहाँको जन्म जिल्ला, यहाँको कार्यक्षेत्र र अलिकति आबद्धताको बारेमा आफ्नै मुखबाट बताइदिनुहोस् न। हजुर फेरि पनि नमस्ते। म चाहिँ भीम राणा मगर। मेरो चाहिँ जन्मघर कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 लसराई बेसी स्याङ्जा। हाल म ललितपुर महानगरपालिका वार्ड नम्बर 4 जावलाखेलमा बस्दछु। र मेरो यो जुन आबद्धताको कुरा छ, म विशेष गरी मगरको छोरा भएको हुनाले र मगरहरूको चाहिँ भाषा संस्कृति विशेष गरेर त्यो क्षेत्रमा म चाहिँ काम गर्दछु र अहिले चाहिँ यो मगर चलचित्रकर्मी सङ्घ को चाहिँ अध्यक्षको रूपमा कार्यरत छु भने एउटा नेपाल मगर सङ्घ स्याङ्जा काठमाडौँ सम्पर्क समितिको एउटा उपाध्यक्षको रूपमा पनि म कार्यरत छु। यहाँको कार्यक्षेत्र चाहिँ के रह्यो? विशेष त मेरो कार्यक्षेत्रको कुरा गर्दा अलि सुरुदेखि अहिलेसम्म आउँदा अलिकति चेन्ज हुँदै आएको छ। जीवनको अलिकता पूर्वार्धमा म शिक्षण पेसासँग आबद्ध थिएँ। मैले स्कुल सञ्चालन गरेको थिएँ र अहिले चाहिँ अलिक उत्तरार्धमा चाहिँ यो अलिकता भाषा संस्कृतिलाई संरक्षण गर्ने पाटोमा काम गरिराखेको हुनाले म चाहिँ चलचित्र क्षेत्रमा चाहिँ काम गरिराखेको छु। त्यो पनि विशेष गरेर मगर चलचित्र। जस्तो अब यहाँले भन्नुभयो शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुभयो, त्यो पनि लामो समय। अनि अर्कोतिर यता अब मगरको भाषा संस्कृतिका विषयतिर पनि झुकाव राख्नुहुन्छ, अर्कोतिर यता कला क्षेत्रमा पनि, जस्तो मगर चलचित्रकर्मी सङ्घको कुरा गर्नुभयो। तर विशेष गरिकन यहाँको झुकाव, चाहना, चासो केमा? खास गरेर अब पहिले चाहिँ जुन शिक्षण पेसामा लागे त्यो एउटा अब उर्वर समय थियो। त्यति बेला चाहिँ केही आफ्नो चाहिँ आय आर्जनको लागि काम गर्नुपर्छ भन्ने हिसाबले त्यतातिर लाग्यो। र पछिल्लो समयमा अलिकता मैले अघि पनि परिचयको क्रममा भने कि म चाहिँ यो विशेष गरेर भाषा संस्कृतिको क्षेत्रमा काम गरेको हुनाले त्यो भाषा संस्कृति अब अहिलेको नयाँ वैज्ञानिक युगमा नयाँ चाहिँ टेक्नोलोजीहरू युज गरेर काम गर्यो भने अझै त्यो दीर्घकालीन रूपमा चाहिँ रहिरहने हुनाले म चाहिँ त्यतातिरको चाहिँ बाटो समाएको छु। अब जस्तो भाषाकै कुरा गर्नुहुन्छ भने हजुर मगर भाषा मात्रै नभनौँ, यहाँका आदिवासी मूलवासीहरूको भाषा संस्कृतिहरू, भाषाकै पार्टिकुलर भाषाकै कुरा गर्दा पनि भाषा त लोपन्मुख छ। मगर लगायत सबै यहाँका मूलवासी आदिवासीहरूले बोल्ने भाषाहरूको संरक्षण, प्रवर्धन, जगेर्ना कसरी
सम्भव छ? किनभने यो त दिनानुदिन लोप भएर गइरहेको छ। के अनुभव राख्नु भएको छ? होइन, अब अहिलेको अवस्था हेर्दाखेरि यहाँले भन्नुभयो जस्तै अहिले भाषाको अवस्था एकदम जर्जर अवस्था, एकदमै लोपोन्मुख अवस्थामा छ। अब यो खास गरी त एउटा यो कारण हुनुमा चाहिँ हामी जो अब आफ्नो मातृभाषा बोल्छौँ, हामीले त्यसलाई चाहिँ अर्थसँग, आय आर्जनसँग जोड्न सकिएन कि एउटा। किनभने अहिले चाहिँ कोरियन भाषा पढ्नको लागि मान्छे तछाड मछाड छन्। किन त भन्दाखेरि अर्थसँग जोडियो। हामीले त्यो पाटो पनि हेर्नुपर्ने होला। र मेन यसको खास जिम्मेवार त सरकारको हो। किनभने सरकारको एउटा राज्यभित्र रहेका हरेक भाषा संस्कृति भनेको सरकारको हुन्छ होइन, राज्यको हुन्छ। र त्यो चाहिँ संरक्षण गर्ने जिम्मेवारी खास गरी राज्यको हो। तर यहाँ के भइराखेको छ भन्दाखेरि सरकारलाई त्यो प्रति कुनै चासो छैन होइन। त्यस कारणले अहिले चाहिँ जुन भाषा बोल्ने अब समुदाय छ, तत्त समुदायले नै त्यसलाई चाहिँ जोगाना गर्नुपर्ने अवस्था छ। यो चाहिँ एकदमै गम्भीर समस्या हो जस्तो मलाई लाग्छ। अहिले चाहिँ वर्तमान अवस्थामा अहिले 21औं शताब्दी पनि भइसक्यो। 21औं शताब्दीको नेपालमा र यहाँका विविध मूलवादी आदिवासीहरूको भाषाको अवस्था कस्तो लाग्छ यहाँलाई? अब ठ्याक्कै मैले चाहिँ अब अरू भाषाको कुरा, अरू जातिको भाषाको कुरा त म एकदम त्यो अध्ययन गरेको छैन। म त्यस्तो एकदमै भाषा चाहिँ विज्ञ पनि होइन। तर म स्वयं मगर भएको र मैले चाहिँ मातृभाषाको रूपमा मैले मगर भाषा बोल्दै आएको हुनाले मलाई चाहिँ यो भाषा संस्कृति भनेको एकदम महत्त्वपूर्ण कुरा हो। र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने पाटोमा लागिराखेको कारणले मगर भाषा सम्बन्धी चाहिँ मलाई अलिकति नलेज छ। र अहिले साँच्चै भन्ने हो भने अहिले हामीले एउटा पुस्ता काउन्ट गर्ने हो भने 3 पुस्तामा पहिलो र दोस्रो पुस्ताले चाहिँ भाषा बोल्दछ होइन, आफ्नो मातृभाषा। तेस्रो पुस्ताले चाहिँ त्यो भाषा बोल्दैन। भनेको नयाँ जेनेरेसन जो आउँदैछ उनीहरू चाहिँ अब भाषा प्रति विशेष गरेर मलाई लाग्छ दोस्रो पुस्ताको जुन जेनेरेसन छ उहाँहरूको पनि के छ भन्दाखेरि आफ्नो भाषा बोल्दाखेरि अलिकता मेरो बच्चाहरू अलिक पछि पर्छ कि अलिकता पढाइमा कमजोर बन्छ कि भन्ने एउटा अलिकता गलत यो धारणाले गर्दाखेरि पनि त्यहाँ काम गरिराखेको छ भन्ने मलाई लाग्छ। होइन, अब यस्तो मनस्थितिले त हामी दिनानुदिन पहिचानविहीन हुँदै आफैलाई एक हिसाबले त आफैलाई ब्याकवर्डतिर समाप्त पार्नेतिर जाँदै छैनौँ। यसको के सर्वे छ? अनि यो एकदमै यो चिन्ताको विषय छ। यो खालको चेतना जस्तै जुन हजुरले भन्नुभयो नि, हामी आफ्नो भाषा बिर्सदै जाने क्रममा हामीले आफ्नो पहिचान त गुमाउँदै छैनौँ भन्ने कुरा हरेक चाहिँ समुदायले आफ्नो होइन भाषाको लागि हरेक जातिले चाहिँ त्यो हिसाबले सोच्न सक्यो भने फेरि चाहिँ भाषाको संरक्षणको कार्यमा काम हुन्छ जस्तो मलाई लाग्छ। अब सरकारको तर्फबाट, सरकारको तहबाट त एकदम यो क्षेत्रमा धेरै न्यून काम भएको जस्तो हामीले पनि अनुभूति गरेका छौँ। तर स्थानीय चाहिँ तरिकाबाट र सामुदायिक र विभिन्न एनजिओ आइएनजिओको तर्फबाट के भइरहेको छ र के गर्न सकिन्छ? के देख्नुहुन्छ यसमा? होइन, अब अहिले पछिल्लो समयमा खास गरी जब यो 2072 को संविधान अनुसार 2074 देखि यो स्थानीय सरकारको चाहिँ अब एउटा सरकार बन्यो। तत्पश्चात चाहिँ अलिकता जुन पालिकाहरूमा अलिकता सचेत नागरिकहरू छन् आफ्नो भाषा संस्कृतिप्रति, त्यो ठाउँमा चाहिँ अब उनीहरूलाई त्यो भाषा सम्बन्धी नीति निर्माण गर्न लगाएर अनि चाहिँ त्यहाँनिर क्लासहरू, विद्यालयमा क्लासहरू पनि सञ्चालन गरेको चाहिँ हामी प्रत्यक्ष उदाहरणहरू चाहिँ पाउन सक्छौँ। त्यो भनेको एउटा आशा लाग्दो एउटा कार्य हो। तर यो धेरै ठाउँमा यस्तो भइराखेको छैन। त्यसमा चाहिँ जनताले
सरकारले नै हरेक कुरा गर्छ भन्ने कुरा पनि होइन। जनता पनि उत्तिकै सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो र त्यो खालको चाहिँ कार्ययोजना गर्यो भने पक्कै पनि त्यो स्थानीय सरकारले त्यो काम गर्न सक्छ भन्ने मलाई विश्वास छ। जस्तो अब हामी अहिले धर्म टेलिभिजनमा छौँ। धर्म टेलिभिजनमा हाम्रो यो बुद्धलाई चिनौँ भन्ने कार्यक्रमको शीर्षक रहेको छ। यही प्रश्न हामी गर्दै आइरहेका छौँ, किनभने यो देशमा बुद्धलाई चिनिएको अवस्था ज्यादै एकदम नगन्य छ। त्यसकारण बुद्धलाई यहाँले कसरी चिन्नुहुन्छ र बुद्धलाई चिनाउन के गर्नु पर्ला जस्तो अनुभव गर्नुहुन्छ यहाँले? अनि यो बुद्धलाई चिनाऊ भन्ने जुन एउटा कार्यक्रम छ, मेरो विचारमा बुद्ध भनेको एउटा ज्ञान हो। ज्ञान भनेको जहिले पनि राम्रो होइन, अर्थात् हरेक व्यक्तिलाई चाहिँ काम लाग्ने त्यो एउटा ज्ञान चाहिँ नै बुद्ध हो। त्यस कारणले हामीले ठिक छ, हामी बुद्ध धर्म मान्छौँ मान्दैनौँ, त्यो एउटा पक्ष हो। तर हामीले बुद्धका जुन बाणी छ, उहाँहरूको चाहिँ जुन ज्ञानहरू छ, त्यसलाई हामी चाहिँ एकपटक पढ्नै पर्छ भन्ने मलाई लाग्छ। जस्तो फर इक्जाम्पल हामी पञ्चशील भन्छौँ, एउटा सामान्य उदाहरण। तर पञ्चशील भनेको के हो त? धेरै मान्छेलाई त्यो जानकारी छैन। पञ्चशील भनेर चाहिँ त्यो थाहा छ, तर त्यो भित्र के पर्छ र त्यसको खास उद्देश्य के हो भन्ने कुरा नै हाम्रो मान्छेलाई थाहा छैन। तर फेरि मान्छेले के चाहिराखेको हुन्छ भने एकातिर शान्ति चाहिराखेको हुन्छ होइन, किनभने हरेक मान्छेलाई आफ्नो इच्छा अनुसार काम गर्नको लागि शान्त वातावरणको आवश्यकता हुन्छ होइन। अब त्यो शान्त वातावरण कसरी तयार हुन्छ त भन्दा, अब जस्तै बुद्धको हिंसा नगर्नु। हिंसा गर्नु भनेको काट्नु मात्र त होइन नि, कसैलाई चाहिँ अपीडित गर्नु, मन वचन कर्मले चाहिँ उसलाई चाहिँ अब तिरस्कार गर्नु, अर्थात् यस्तै विभिन्न चाहिँ अरूलाई मन नपर्ने किसिमको जति पनि क्रियाकलाप हुन्छ त्यो भनेको हिंसा नै हो। भने त्यस्तो किसिमको कामले के हुन्छ, समाजमा शान्ति कायम हुन सक्दैन। अर्को चाहिँ व्यभिचारको कुरा आयो होइन, त्यो पनि होइन, त्यस्तो किसिमको घटना घट्यो भने, व्यभिचारका घटना घट्यो भने समाजमा कहिले पनि त्यो शान्ति हुन सक्दैन। अर्को त्यो चोरीको कुरा हुनसक्छ। अनि त्यस्तै अब तपाईँको मद्यपान चाहिँ को कुरा आयो। अनि यी सबै कुरा के रहेछ भने समाजमा शान्ति कायम गर्नको लागि यी चाहिँ तत्त्वहरू चाहिँदो रहेछ। अर्थात् यी तत्त्वहरू हामीले जति बेला प्रयोग गर्छौँ त्यति बेला समाजमा अशान्ति हुन्छ भने यो चाहिँ मानव जातिको लागि अहित छ। त्यस कारणले चाहिँ हामीले पञ्चशील चाहिँ प्रयोग गर्नुपर्छ अथवा पञ्चशील मान्नुपर्छ, धारण गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ है त्यसरी। हुन्छ दर्शक वृन्दहरू, हामी छोटो विश्राममा आइपुगेका छौँ। यहाँहरू कतै नजानुहोला, हामी पुनः आउने नै छौँ। धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। दर्शक वृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु। नमस्ते। हामीले अलिकति भगवान बुद्धसँगको कुरा गर्दै थियौँ। वास्तवमा जस्तो परधर्म भयावह भनेर बुद्धको नैतिक शिक्षालाई पनि मान्छेले एक्सेप्ट गरिरहेको छैन। किनभने नैतिकता भनेको त ओरपर भन्ने हुँदैन नि। तर त्यस्तो भइरहेको अवस्था बुद्धलाई कुनै व्यक्ति जस्तो, कुनै सम्प्रदाय जस्तो एउटा खालको भान समाजमा गइरहेको छ। के भन्नुहुन्छ यहाँ? वास्तवमा बुद्धलाई यहाँले अघि नै बुद्ध त एउटा शिक्षाको एउटा तह हो भन्नुभयो, ज्ञान हो भन्नुभयो। अनि यो मेन चाहिँ के हुन्छ भने मैले सानोमा सुन्ने गरेको थिएँ
धर्म भनेको चाहिँ अफिम हो भनेर र जो मान्छे जुन धर्ममा एकदमै लिप्त हुन्छ त्यसले अरू देख्दैन जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि यो एक प्रकारको अन्ध आस्थाले छोपेको एकदम मलाई त्यो अफिमको कुरा पनि जुन अफिम प्रयोग गरेपछि ऊ मस्त हुन्छ त्यसैमा त्यो अरू केही सोच्दैन भन्ने नै अर्थ हो रहेछ भन्ने मलाई चाहिँ पछिबाट थाहा भयो। मलाई लाग्छ यो धर्ममा पनि त्यही भएको कारणले गर्दाखेरि एउटा धर्मले अर्को धर्मलाई चाहिँ यो स्वीकार गर्न नसक्ने अवस्थाले गर्दा यो सिर्जना भएको जस्तो मलाई लाग्छ। तर भन्ने समाजमा अब दार्शनिकहरूले भन्ने गर्दछन् कि धर्मको नाम फरक छ तर सबैको चाहिँ लक्ष्य एउटा के भन्दा हरेक अब मानवलाई चाहिँ एउटा मोक्ष प्राप्तिको लागि होइन, अर्थात् कसरी हुन्छ उसले जीविका चाहिँ उ गर्नको लागि एउटा अनुशासनमा बसेर त्यो मार्ग समय भने भोलि चाहिँ अब एउटा आफ्नो जीवन सफल हुन्छ भन्ने एउटा निर्देश गर्ने त एउटा हो नि त्यो धर्म। तर यहाँ चाहिँ के भयो भन्दाखेरि अब अस्ति अब हामी चाहिँ धरानको घटना लिने हो भने होइन, त्यहाँ एउटा चाहिँ मन्दिरको अगाडि चर्च बन्दाखेरि त्यत्रो चाहिँ हङ्गामा भयो भने चाहिँ त्यो एउटा स्वीकार गर्न नसक्नु नै को परिणाम हो भन्ने मलाई लाग्छ। सकेसम्म ठिक छ हामी अब एउटा अब नेपालको सन्दर्भमा कुरा गरे यो धर्मनिरपेक्ष देशमा हामी चाहिँ आफ्नो धर्म मानौँ, अरूलाई पनि दखल नदिउँ होइन। तर चाहिने ज्ञान त हामी जुनसुकै धर्मबाट लिँदा नै हुन्छ नि, त्यसमा फरक पर्दैन कि चाहिने छ भने नराम्रो कुरा जुन पनि हामी स्वीकार गरौँ न। अब जस्तो यहाँ त अब मगर चलचित्रकर्मी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ स्वयंमा। हजुर, यो चलचित्र दुनियाँमा अथवा नेपाली चलचित्रको कुरा गर्दा मगर चलचित्रको अवस्था कस्तो रहेको छ? अब यो मगर चलचित्रको कुरा र अब एउटा मूलधारको चलचित्र भन्छौँ हामी नेपाली चलचित्रलाई, त्यो त धेरै आकाश पातालको फरक छ। किनभने नेपाली चलचित्रलाई नेपाल सरकारले पनि डाइरेक्ट प्रत्यक्ष नभए पनि इन्डाइरेक्ट रूपमा उसले चाहिँ सपोर्ट गरिराखेका हुन्छ होइन, त्यसको विकासको लागि, त्यसको बजारीकरणको लागि होइन, त्यो चाहिँ सहयोग भइराखेका हुन्छ। तर यो मगर चलचित्र अर्थात् अन्य आदिवासी चलचित्रहरूलाई चाहिँ त्यसरी चाहिँ प्रत्यक्ष सहयोग भनेको एकदम न्यून मात्रामा हुन्छ भनौँ न। यो तपाईँलाई चाहिँ यो चलचित्रको सन्दर्भमा कुरा गर्दाखेरि यो आदिवासी चलचित्र महासङ्घ, आदिवासी जनजाति चलचित्र महासङ्घ भन्ने यो आदिवासी चलचित्रहरूको छाता सङ्गठन पनि छ सचिवालय। त्यो चाहिँ महासङ्घ अन्तर्गत 16वटा जातीय चलचित्र संस्थाहरू छन्। अब नेपाल सरकारले महासङ्घको नाउँमा अहिलेसम्म त्यस्तै 40 लाख जति बजेट छुट्याउँछ भने चाहिँ तपाईँ आफै पनि विचार गर्नु होला कि यत्रो 16वटा संस्थालाई 40 लाख कति नै पर्छ होइन। राम्रो एउटा कार्यक्रम गर्छु भन्ने भने पनि कार्यक्रम सक्दैन। त्यस कारणले पनि के भन्दाखेरि हामी कहाँको चाहिँ त्यो नेपाली चलचित्र अहिले अब करोडभन्दा घटीको चाहिँ बन्दैन। अहिले आदिवासी चलचित्रहरू त्यही 20-25 लाख, बढीमा अब 50 लाखको हाराहारीमा चाहिँ त्यो बजेटमा हाराहारीको बजेटमा चाहिँ अब चलचित्र बनाउनु पर्छ भनेपछि त्यो धेरै फरक छ। तर के हो भन्दाखेरि हाम्रो प्रयास भनेको मूलधारको चलचित्रले सबै आदिवासीको चाहिँ कथा, विषयवस्तु होइन, भाषा, संस्कृति आदिलाई चाहिँ त्यो समेट्न सक्दैन। यदि समिति हाल्यो भने पनि त्यसका राम्रा पक्षलाई चाहिँ जति चाहिँ उजागर गर्नुपर्ने त्यति चाहिँ नगर्न सक्छ। यो मगर चलचित्रको कुरा गर्दा जुन मगरपनको विकास छ, हजुर कस्तो अवस्था छ, कसरी नियालिराख्नु भएको छ? अनि किनभने त्यो पनले चाहिँ
सिङ्गो समुदायको हजुर एउटा सभ्यतालाई बोकेको हुन्छ। होइन अहिले अब मैले कुरा गरिरहेको छु हरेक कुराको चाहिँ एउटा विकासको चरण हुन्छ होइन। भनौँ न अहिले हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि मगरहरूको चाहिँ अब भाषा संस्कृतिमै रहेर काम गरिरहेका छौँ होइन। तर त्यसो गर्दै गर्दाखेरि कतिपय कुराहरू जस्तै अब मगरको चाहिँ पुरानो कुराहरू भाषा संस्कृति भनेको पुरानो कुराहरूलाई हामीले चाहिँ त्यहाँ काम गर्नको लागि त पुरानो परिवेश चाहियो, त्यो खालको सेटिङ चाहियो होइन। तर अहिले त के छ भन्दाखेरि समयले फेरि डाँडा काटिसक्यो हुनाले अहिलेको त्यो सेटिङ त सबै भत्किसकेको छ। तपाईँको हिजोको त्यो ढुङ्गे खरको छानाको चाहिँ घर भएको ठाउँमा अहिले त कङ्क्रिटको अब सिमेन्टेड घरहरू आयो होइन। यो अप्ठ्यारो परिस्थितिहरू त्यस्तो छ। भलै अब अहिले चाहिँ अब मगर चलचित्रलाई पनि आधुनिक समाजको चाहिँ चलचित्र बनायो भने त्यसले अलिकता अब म्याचिङ होला होइन। अब यतातिर त्यो पक्ष भयो भने अर्को पक्ष के हो भन्दाखेरि तपाईँको कलादेखि लिएर हरेक पहिचानको लाई चाहिँ एकदम जस्टिफाई गर्ने खालको कामहरू चाहिँ कति बेला हुन्छ भन्दाखेरि जब हरेक उसको चलचित्रको चाहिँ एकदम द्रुतर गतिमा विकास हुँदै जान्छ कि होइन। किन तपाईँ वर्षमा एउटा दुईवटा चलचित्र बन्यो भने त्यसले चाहिँ धेरै विषयवस्तु समाउन सक्दैन। तर वर्षमा 6वटा चलचित्र बन्यो भने मात्रै पनि तपाईँको त्यसलाई त धेरै विषयवस्तु चाहियो होइन। अनि त्यो अनुसार चाहिँ उसले कला क्षेत्रमा उसले चाहिँ त्यो संस्कृति क्षेत्रमा भाषाको क्षेत्रमा भूगोलदेखि रहन सहन हरेक संस्कार संस्कृति सबै कुरा बोक्न सक्छ नि त। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अलिकता मगर चलचित्रको स्थिति त्यति विकसित रूपमा गइसकेको छैन। अब मैले भन्नुपर्दा त अवस्था एकदमै नाजुकै छ। त्यस कारणले पनि हामी जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकिरहेको छैन, हामी स्वीकार्नुपर्छ। कला भनेको त ज्यादै ठुलो कुरा हो एउटा समुदायको लागि। त्यो यस्तो एउटा संस्कृति हो जसले सिङ्गो समुदायलाई सभ्य बनाउँछ, ऐतिहासिक बनाउँछ। के छ मगरहरूको चासो देख्नुहुन्छ कि देख्नुहुन्न, लगाव? अब अहिले चाहिँ मैले के भन्नुपर्छ भने मगरहरूमा यो सोसल मिडियाहरूमा चाहिँ असाध्यै छरपस्दै चाहिँ त्यो चासो भएको देखिन्छ। तर ग्राउन्ड लेभलबाट हेर्दाखेरि जति चाहिँ त्यहाँ भएछ त्यति चाहिँ भएको छैन होइन। आज सजिलो भयो नि, जे मन लाग्यो त्यो ट्याक्कै चाहिँ फेसबुकमा या टिकटकमा या कुनै उसमा राखिदिए भयो, सजिलो भयो। तर ग्राउन्डमा गएर काम गर्दा त धेरै गाह्रो छ नि। त्यस कारणले पनि के छ भन्दाखेरि अलिकता हामीले चाहिँ त्यसरी अलिकता सबै उसबाट समाजबाट त्यो खालको सहयोग प्राप्त गर्न सके भए सायद धेरै अगाडि बढ्न सक्थ्यौँ होला जस्तो लाग्छ। अब जस्तो मगरपनको एउटा चाहिँ ऐतिहासिक धारावाहिक ज्ञानको प्रचार प्रसार गर्नलाई त त्यस्तो खालको धारावाहिक चिजहरू आउनु पर्यो नि। तपाईँको केही त्यस्तो सोचहरू छ त? अहिले त त्यस्तो सोच केही पनि बनिसकेको छैन। किनभने जहाँनिर जे गर्नुहोस् यही तपाईँको कार्यक्रम गर्नको लागि पनि अर्थकै कुरा आउँछ होइन। त्यस कारणले अब त्यो मगरहरूमा विषयवस्तुको कथाको चाहिँ कमी भएको होइन। तर के छ भन्दाखेरि अघि मैले कुरा गरेँ हामी स्वरथीको बारेमा चाहिँ एउटा सिरियल होइन एउटा चलचित्र बनाऊँ। त्यो चलचित्र बनाउनलाई कति खर्च लाग्छ भने अन्दाज गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि अघि मैले कुरा उठाएँ हामीसँग अहिले त्यस्तो पुरानो खालको एउटा सेटिङ होइन अटोमेटिक यो प्रकृतिमा चाहिँ गर्ने खालको सेटिङ हुने खालको चाहिँ कुनै त्यस्तो सिनहरू छैन हामीसँग। त्यसको लागि हामी नयाँ सेटिङ गर्नुपर्छ। नयाँ सेटिङ गर्दाखेरि त्यो पुरा त्यो बनाउनु पर्यो। बनाउँदाखेरि त्यत्तिकै खर्च लाग्छ होइन। अब त्यो खालको त्यो अब एउटा फेरि कलाकारहरू पनि त्यस्तै खालको चाहिँ उत्पादन गर्नु पर्यो। गर्दाखेरि त्यो एकदमै चाहिँ महँगो पर्न जान्छ। अब फेरि तपाईँको महँगो चाहिँ चलचित्र बनाएर भोलि मार्केटमा चाहिँ अब राम्रोसँग गयो भने ल त्यसको चाहिँ अब फेरि रिटर्न होला। तर रिटर्न भएन भने त
एउटा मगर त डुब्यो नि होइन समस्या यीहरू पनि छ त्यस कारणले अब जस्तो राज्यको सम्पूर्ण संस्कृतिहरू त राज्यकै संस्कृति हो नि त जस्तो यहाँ मगरको कुरा मात्रै होइन जस्तो नेवार राई लिम्बू तामाङ या इत्यादि अरू सबैको उद्धार हुनुपर्छ भन्ने सन्दर्भमा राज्यको नीति कस्तो छ अनि राज्यको नीति त अब मैले अघि अलिकता सानो चाहिँ झिल्का मैले बताइसकेँ होइन राज्यले चाहिँ साँच्चीकै देशमा पर्यटकहरू भित्राउन चाहेको हो देशलाई चाहिँ पर्यटकीय हिसाबले चाहिँ विश्वमा चिनाउन चाहेको हो भने हरेक जातिको होइन अब एउटा भाषा संस्कृतिदेखि लिएर रहनसहन उनीहरूको चाहिँ वास्तवमा अहिले चाहिँ त्यो पिलरको घरहरू बनेछ तर त्यो ठाउँमा पुरानो परम्परागत घरहरू होइन जस्ताको त्यस्तै राख्यो भने अहिले त मान्छे नयाँ चिज हेर्न नयाँ चिज खान भन्दा पनि अब फेरि पुरानै चिजमा होइन अब जस्तै तपाईँ हामी यहाँ काठमाडौँमा बसेछौँ हामी कोदो र मकै भुटेको मकैहरू आँटो सम्झिराखेका छौँ गाउँको मान्छेलाई के छ भने चाउमिन र मोमो सम्झिराखेका छन् त अहिलेको समय यस्तो छ क्या भन्न खोजेको अहिले जहाँ चाहिँ अलिकता पुरानो खालको चिजहरू छ परम्परागत चिज त्यहाँ चाहिँ पर्यटन राज्यलाई स्रोत पनि बन्ने हजुर किनभने पर्यटन हरियो वन नेपालको धन होइन कृषि विकास कृषि प्रधान देश भनेर त भनिएकै छ नि त त्यो हिसाबले चाहिँ राज्यले अलिकति पहल कदमी नगरेको जस्तो अनुभव हुन्छ हुन्छ दर्शक वृन्दहरू हामी फेरि पनि छोटो विश्रामको समयमा आइपुगेका छौँ र यहाँहरू कतै पनि नजानु होला हामी फेरि पनि भलाकुसारीमा आउने नै छौँ धर्म टेलिभिजन नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौँ। दर्शक वृन्दहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दछु र अतिथिज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दछु र यहाँ लामो समयसम्म चाहिँ शिक्षा पेसामा पनि आबद्ध हुनुभयो। अब भाषा भनेको त एउटा शिक्षाको माध्यम नभएसम्म यसको विकास हुन धेरै गाह्रो छ। जस्तो मगर भाषालाई शिक्षाको एउटा माध्यम बनाउन कहाँनिर पुगेन कहाँनिर चुक्यो अर्थात् राज्यको संरचनामा कहाँ पुगेन के ठान्नुहुन्छ? अब यो प्रसङ्ग चाहिँ अलिकता पञ्चायत कालतिरबाट ल्याउँदा राम्रो हुन्छ होला। मलाई लाग्छ एक देश एक भेष भाषा भन्ने थियो के अरे त्यो नारा एक किसिमको वास्तवमा यो जनता मतलब विभिन्न भाषा नेपालको विभिन्न भाषाहरू त्यहीँबाट चाहिँ मार्ने काम सुरु भयो। जब चाहिँ एउटा राष्ट्रमा 123वटा चाहिँ भाषाहरू छन् तर एउटा मात्रै भाषालाई मात्रै चाहिँ प्राथमिकता दिइन्छ भने अरू भाषा त मर्यो। अनि त्यसले गर्दाखेरि त्यसको असर अहिलेसम्म पनि छ किनभने सरकारले अहिलेसम्म पनि त्यो भाषालाई त्यति प्राथमिकता दिएको पाइँदैन। भलै अहिले पछिल्लो समयमा अलिकता सरकारले अथवा भाषा आयोगले चाहिँ यसमा पनि केही दृष्टिकोण पुर्याए जस्तो चाहिँ अनुभूति भएको छ। जस्तो उदाहरणको लागि भर्खरै मात्र बागमती प्रदेशमा नेवार र तामाङ भाषालाई चाहिँ कामकाजको दोस्रो भाषाको रूपमा चाहिँ मान्यता दिएको छ भने गण्डकी प्रदेशमा मगर गुरुङ र मैथिली भाषालाई चाहिँ यो दोस्रो कामकाजको सरकारी कामकाजको दोस्रो भाषाको रूपमा चाहिँ मान्यता दिएको छ। अब यसले चाहिँ अघि मैले अर्थसँग जोड्ने कुरा गरेँ थिएँ। अब त्यो क्षेत्रमा काम गर्ने मान्छेहरू त
कमसेकम केही अर्न त गर्छ नि। र मेरो पनि पहल आफ्नो गाउँपालिकामा के हो भन्दाखेरि हामीले अब हाम्रो गाउँपालिका चाहिँ मगर बाहुल्य चाहिँ पालिका हो। त्यसमा चाहिँ कतिपय विद्यालयमा त 99% चाहिँ विद्यार्थीहरू चाहिँ 99% विद्यार्थी चाहिँ मगरै छन्। कुनैमा त 100 होइन भने त्यस्तो ठाउँमा चाहिँ मगर भाषालाई पठन पाठनको लागि चाहिँ त्यो प्रयोग गरियो भने अथवा पठन पाठन गरियो भने पहिलो कुरा त त्यो सानो चाहिँ जो तेस्रो पुस्ता जो भाषा चाहिँ नबोल्ने उसमा छन् तिनीहरूले चाहिँ सिक्ने भयो भाषा। दोस्रो कुरा यता शिक्षकले चाहिँ एउटा शिक्षकले काम पनि पाउने भयो। त्यहाँ चाहिँ त्यो गाउँपालिकामा 38वटा स्कुलहरू छन्। त्यसमध्ये लगभग 22वटा आधारभूत स्कुल छन्। त्यसमध्ये 14-15वटा त मगर बाहुल्य चाहिँ अब मगर विद्यार्थी धेरै भएका विद्यालयहरू छन्। भने कम्तीमा चाहिँ 10-15वटा विद्यालयमा मगर भाषाको चाहिँ मा पठन पाठन भयो भने 10-15 जना चाहिँ शिक्षकहरूले मगर भाषा जानेका शिक्षकहरूले काम पाउने भयो। त्यसको चाहिँ रिजल्ट के हुन्छ त पछि भन्दाखेरि मगर भाषा जान्दाखेरि पनि एउटा रोजगारी प्राप्त हुँदो रहेछ अथवा आय आर्जन गर्न सकिँदो रहेछ भन्ने किसिमको जुन धारणा विकास हुन्छ र मगर भाषा चाहिँ सिक्नुपर्छ है अथवा जान्नुपर्छ है भन्ने चाहिँ अथवा आमा बुवालाई पनि तिनीहरूलाई सिकाउनुपर्छ भन्ने चाहिँ एउटा धारणाको विकास हुन्छ र मगर भाषा फेरि चाहिँ अब प्रयोगमा आउँछ भन्ने मलाई लाग्छ। अब भाषा लोपोन्मुखको विषयलाई लिएर हजुर मगर भाषा मात्रै नभनौँ अन्य जुनसुकै भाषा पनि लोपोन्मुख भइरहेको छ। जम्मा 5%, 10%ले बोल्दैमा निरन्तरता दिँदैमा अझ त्यो पनि छोड्दै गइरहेको अवस्था छ। के त्यसले भाषाको संरक्षण गर्न सक्ला त? होइन, त्यो भाषा संरक्षणको लागि त हरेक कुरा त्यहाँ धेरै कुराहरू छ होइन। जस्तै सरकारले चाहिँ त्यो हिसाबले संरक्षणको पाटोको लागि नीति तयार गर्न पर्यो होइन। हुन त अहिले भाषा आयोग गठन भएको छ, त्यसले चाहिँ निश्चय नै काम गर्ला। अब सरकारले काम गर्ने तर सम्बन्धित समुदायले जुनसुकै भाषा होस् त्यो सम्बन्धित समुदायले त्यो चासै दिएन भने पनि त्यहाँ काम लागेन होइन। सम्बन्धित समुदायले चासो दिइरहेको छ तर अब सरकारले फेरि चासो दिएन, त्यहाँ पनि काम लागेन। मैले भन्न खोजेको चाहिँ अब जस्तो समुदायकै तर्फबाट पनि त केही हुनु पर्यो नि। जस्तो नेपाल जस्तो मगर सङ्घको हिसाबले कुरा गर्ने हो भने त नेपाल मगर सङ्घ एउटा छात्र सङ्गठन भएपछि के योगदान छ, के छ योजना मगर सङ्घको? होइन, अहिले अब मगर सङ्घले पनि यो गाउँ गाउँमा चाहिँ मगर भाषा शिक्षा भन्ने एउटा अभियान त ल्याएको छ होइन। अब त्यो प्र्याक्टिकल्ली कतिको चाहिँ अब के भन्छ त्यो प्रयोगात्मक रूपमा त्यसलाई कसरी चाहिँ गर्न सक्छ त्यसमा भर पर्ने कुरा हो। अब उहाँहरूको धारणा अनुसार हरेक शनिबार छुट्टीको दिन विद्यार्थीलाई हरेक अब शनिबारको दिन कम्तीमा 1 घन्टा चाहिँ उसले मगर भाषा सम्बन्धी मगर संस्कार सम्बन्धी हरेक विषयमा चाहिँ उसले चाहिँ ज्ञान लियोस् आफ्नै चाहिँ भाषामा भन्ने एउटा अवधारणा चाहिँ ल्याएको छ। मलाई लाग्छ त्यो केही हदसम्म त्यसले काम गर्ला। त्यो सफल होस्, त्यसले निरन्तरता लिँदै जाओस्। मगर भाषा मात्रै नभएर नेपालका तमाम भाषाहरूको संरक्षण र जगेर्ना आफ्नो तहबाट होस्। अन्तमा धर्म टेलिभिजन हेरिरहनुभएका र बुद्धलाई चिनौँ कार्यक्रम हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? अब वास्तवमा हामीले चाहिँ सबभन्दा अब हामी जुन धरतीमा छौँ, जुन एउटा सीमाभित्र छौँ, अर्थात् हामी जुन देशमा छौँ त्यो देशको अवस्था कस्तो छ, त्यसको अर्थ राजनीति कस्तो छ, यी सबै कुरालाई हेर्दाखेरि अहिलेको परिवेश अनुसार हामी राजनीतिक संस्थाहरूबाट
देश जसरी अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ किसिमले बढेको देखिँदैन। त्यसको लागि चाहिँ हामीले पनि एउटा जनताले एउटा नागरिकको हिसाबले हामी पनि सचेत हुनुपर्छ र सरकारी अब विभिन्न दलहरूद्वारा अर्थात् राज्य सञ्चालकहरूले जुन जे जस्तो क्रियाकलापहरू गरिराखेका छन् त्यसमा खबरदारी गर्नुपर्छ र त्यो खबरदारी गर्न सक्यो भने बल्ल उहाँहरू अथवा राज्य सञ्चालकहरू पनि एउटा ठिक तरिकाले चाहिँ एउटा बाटोमा लागेर हामी एउटा चाहिँ असल नागरिकको जिम्मेवारी हामीले निभाउनु पर्छ। हजुर, हामीले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। त्यसो भन्दै अब यहाँको सन्देश सबै कहाँ हामीले जारी गर्यौँ र यहाँको यस्तो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। 2-4 भलाकुसारीका मिठा सन्देशका कुराहरू हामीले सम्प्रेषण गर्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि। यो एउटा चाहिँ धर्म टेलिभिजन अन्तर्गत बुद्धलाई चिनौँ भन्ने जुन कार्यक्रमबाट मलाई पनि यो यहाँ आएर भलाकुसारी गर्ने चाहिँ मौका दिनुभयो र यो जुन मौकाको लागि यहाँहरूलाई पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते।